परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, पत्रकारिता राष्ट्रको चौथो अङ्ग हो भन्ने जुन एउटा आफ्नै महत्त्व छ, यो महत्त्वलाई हामी खासै बोलिरहनु पर्ने छैन। तर पत्रकारिताभित्र पछिल्लो समय शिक्षा, प्रविधि, सोच, पहुँचमा विकास भइसकेपछि फोटो पत्रकारिताको एउटा आफ्नै स्थान बनेको छ। एउटा विश्व प्रसिद्ध भनाइ छ, अ पिक्चर इज वर्थ अ थाउजन्ड वर्ड्स। अर्थात् एउटा असल अथवा मिनिङफुल पिक्चर हामी लिन सक्यौँ भने त्यसले करिब करिब हजार शब्दको मूल्य कायम गर्छ। त आज हामी यसैको छेरफेरमा रहेर वास्तवमा नयाँ पिँढी र फोटो पत्रकारिता र यससँग जोडिएको चुनौती, अवसर र युवा पुस्ताले हेर्ने करियरलाई जोडेर हामीले आज कुरा गर्नेछौँ र केही समसामयिक विषयलाई पनि आज हामी जोड्ने प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै तर्कसङ्गत अनुभवमा आधारित विचारका लागि एकजना युवा फोटो पत्रकारलाई आमन्त्रित गरेका छौँ, जसको फोटो पत्रकारिता वा पत्रकारिता क्षेत्रमा करिब करिब दुई दशक रह्यो र अहिले पनि सक्रिय पत्रकारिता गर्दैछन् र नेपाल पत्रकार महासङ्घ रूपन्देहीको निवर्तमान कोषाध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसकेका र एक कार्यकाल सदस्य समेत रहेका र अहिले केन्द्र पार्षद समेत रहने, जसले एभेन्युट टेलिभिजनसँग जोडिएर यो प्रदेश नम्बर 5 हेर्ने र बुटवल टुडेको सहसम्पादक समेत रहने एकजना युवा पत्रकार विश्वास ढकाल आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। ढकालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ हजुर, हजुर आराम हुनुहुन्छ? एकदम ठिक छ। करिब दुई दशक पत्रकारितामा रह्यो हजुर, विशेष गरी तपाईँको बिट फोटो पत्रकारितातर्फ रह्यो, होइन र? अब म तपाईँसँगको कुराकानी कहाँबाट सुरु गरौँ, तपाईँको आज हाम्रो विषयबाटै सुरु गरौँ कि पत्रकारिताबाट सुरु गरौँ कि अलिक फरक बिटबाट सुरु गरौँ कि या तपाईँको सोख रुचिबाट सुरु गरौँ? अनि ठिक छ, यो हामी फोटो पत्रकारिताबाटै कुरा गरौँ। ल, त्यसो भए म फोटो पत्रकारितामा प्रवेश गर्नुभन्दा अगाडि त्यसको चाहिँ अब मातृ पृष्ठभूमि पत्रकारिताबाट म सुरु गर्न कोसिस गर्छु। मलाई पनि एउटा भनिदिनुहोस् पहिला, जस्तो तपाईँ करिब करिब अहिले यो नवीन अलिकति अगाडिको पुस्तालाई पनि तपाईँले अनुभव गर्नुभयो, अहिले नवीन पुस्तालाई पनि अनुभव गर्दै हुनुहुन्छ। तपाईँ एउटा बिचको त्यस्तो पिँढी हो जसले पुरानो पुस्ताको पनि स्वामित्व ग्रहण गर्नुभएको छ र नयाँ पुस्तालाई मार्गदर्शकको रूपमा पनि रहन सक्ने सम्भावना बोक्नुहुन्छ। त्यो विश्वासले हामी आज कुरा गर्दैछौँ। जस्तो पत्रकारमा हुनुपर्ने गुण, उसको विशेषता र उसको कर्तव्य के हो भनेर मैले तपाईँलाई सठिकमा तपाईँको दुई दशकको अनुभवको आधारमा र यसको नम सिद्धान्त अब कोड अफ कन्डक्टहरूलाई तपाईँले आधार मानेर बोल्नुपर्ने हो भनेदेखि के भन्नुहुन्छ? जस्तो यो पत्रकारिता भनेको क्षेत्र कस्तो क्षेत्र हो भने हामी खासमा चाहिँ हामीले सूचना दिने हो, समाजमा के भइरहेछ त्यो सूचना हामीले बाहिर ल्याउने, आम मानिसलाई सूचीकृत गर्ने हो है। त्यसलाई त्यसको एउटा पाटो छ, त्यस लेखन वृद्धि हुन्छ, त्यसमा के अरे कसलाई उठान गर्ने, कसरी उठान गर्ने भन्ने कुरा हुन्छ भने जस्तै त्यसको अर्को पाटो के हो भने फोटो पत्रकारिता, जस्तै समाजमा के भइरहेछ त्यो कुरालाई हामीले के चाहिँ फोटो क्यामेरामा खैद गरेर हामीले भोलि पब्लिकेसन गर्छौँ नि, त्यो बेला यति के अरे मजा लाग्छ। मान्छेले के भन्छन् 100 अक्षरलाई, एक अक्षरले, एउटा फोटोले 100 अक्षरलाई के भन्छन् पुष्टि गर्छ। जस्तो ढकालजी, अलि हामी तपाईँ जाउँला, अहिले जाँदै पनि छ, मैले सोध्न खोजेको के हो भनेदेखि पत्रकारको धर्म के हो, पत्रकारमा हुनुपर्ने विशेषता के हो, यदि कर्तव्य के हो भनेर टुङ्ग्याइयो भने के भन्नुहुन्छ मात्रै भन्नु खोजेको। जस्तो के हो भने पत्रकारको कर्तव्य के हो, पहिलो कुरा त मेरो जिम्मेवारी के हो भन्ने कुरा पत्रकारले बुझ्नु पऱ्यो। म पत्रकारितामा आउँदैछु भनेपछि म पत्रकार हुँ भन्ने मलाई लाग्छ भने मेरो जिम्मेवारी के हो भने मैले सत्य तथ्य है आधारित है के अरे समाचार सम्प्रेषण गर्नु पऱ्यो। त्यो त धर्म पत्रकारिताको धर्मको कुरा भयो, कर्तव्यको कुरा भयो, विशेषताको कुरा गरौँ त, उसमा हुनुपर्ने क्वालिटीको कुरा गरौँ त। क्वालिटी के हो भने उसले अब यस्तो त्यसमा के हुन्छ भने मान्छेले उठान कसरी गर्छ, समाचार कसरी गराउँछ भन्ने कुरा हुन्छ। मैले भने नि ऊ स्वतन्त्र छ भने उसले स्वत राम्रो गर्छ, उसले स्वत के अरे ब्युटिफुल गर्छ, तर ऊ स्वतन्त्र छैन भने उसको के जान समाचारमा कहीँ न कहीँ। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, अहिले म यहीँनिर ल्याउन खोज्दैछु तपाईँलाई। तपाईँले स्वतन्त्रताको कुरा गर्नुभयो, पत्रकारिता त आफैमा एउटा स्वतन्त्र मेकानिजम हो भनेर हामी व्याख्या गरिराखेका हुन्छौँ हो। ल, अब सहजसँगले भनिदिनुहोस् के साँच्चीकै पत्रकारहरू वैयक्तिक हिसाबले, पेसागत हिसाबले
अथवा यहाँ प्रभावको हिसाब शक्ति प्रभावको हिसाबले स्वतन्त्र छन्? अब यस्तो हो, हेर्नुहोस्, अब कमलजी, मैले तपाईँलाई के अब प्रश्न भन्नुपर्छ। वास्तवमा हामी स्वतन्त्र हुनुपर्थ्यो, हामी सबै पत्रकारहरू स्वतन्त्र हुनुपर्थ्यो। विडम्बना के भयो भने हामी कहीँ न कहीँ कतै न कतै जोड्यौँ नि, त्यसले गर्दा हामी नै हामी आफै समस्यामा छौँ कि। यो कुरा तपाईँले बजारमा देख्नुहुन्छ नि त, हामीले स्वतन्त्र नगरेका कारणले हामी समस्यामा छौँ, हाम्रो पेसा समस्यामा छ। तपाईँलाई यो लाग्छ होला कि के अरे यो फोटो पत्रकारले किन यसो भन्यो भनेर। वास्तवमा भयो भने अहिले धेरै पत्रकारहरू ठाउँ ठाउँमा खेल्दा कुटिएका छन्, ठाउँ ठाउँमा पक्राउ परेका छन्। किन यो वाइ? यो कुरा त्यही हो, के हो भने हामी पोलिटिक्समा कहीँ न कहीँ कसैसँग हामी जोड्यौँ। जोडिएको कारणले हामीलाई के हो भन्दा, मैले समाचार लेखेँ भने फलानु मान्छे के हो त, मैले कुनै केन्द्र एउटा केन्द्र केही विषयवस्तु उठान गरेँ भने उसले के सोच्छ भने फलानु मान्छे त फलानु पार्टीको मान्छे हो वा त यस्तो यस्तो मान्छे हो। यो नै मेन समस्या हो। हामी स्वतन्त्र देखिनु पऱ्यो। हामी झोला बोकेर हिँड्छौँ, हामी क्यामेरा बोकेर हिँड्छौँ भने हाम्रो क्यामेरा चाहिँ स्वतन्त्र हुनु पऱ्यो। हामी खिच्दा जति स्वतन्त्र छ नि, हामी छाप्दा त्यति स्वतन्त्र। त्यसो हो भने तपाईँले यो जुन ढङ्गले भन्दै हुनुहुन्छ, यदि हुन त अहिले अब पत्रकार को हो, राजनीतिक कर्मी को हो भनेर छुट्याउनै गाह्रो छ भन्छ हो तपाईँले, ठिक छ। अनि तपाईँ कुन ड्याङको अब त्यो सब्जी हो भन्ने कि मुला हो भन्ने कि टमाटर हो भन्ने? अब यस्तो हो कमलजी, अब तपाईँलाई के लाग्छ, मैले तपाईँलाई के स्पष्ट भन्नुपर्छ, म रूपन्देहीमा म पत्रकारिता गरेदेखि अहिलेसम्म म कुनै सङ्गठनमा छैन। तपाईँलाई म क्लियरमा भन्न चाहन्छु, म कुनै संस्थाको कुनै पार्टीको म क्रियाशील सदस्य होइन। म त्यही भएर म सबै कार्यक्रममा सबैको कार्यक्रममा जान सक्छु, मलाई त्यति हिम्मत छ। म हिजो युद्धमा पनि युद्ध हुँदाखेरि पनि म पत्रकारिता गरेको, म फोटो खिचे मान्छे हो, त्यसले गर्दा मलाई लाग्छ ममा भएको विशेषता नै त्यही हो। म तपाईँले कुनै के दिन मधेसी मूलको ठाउँमा गएर तपाईँ रिपोर्टिङ गर्नुहोस् भने नि मलाई समस्या छैन, किनभने मलाई अहिलेसम्म मलाई लाग्छ केही मान्छे भन्लान्, कोहीसँग नजिक छ भन्लान्, तर म कुनै पार्टीको सदस्य छैन, कुनै उसको के अरे कुनै केन्द्र यो पत्रकार बिचका पनि के अरे हामी हाम्रा पनि विभिन्न राजनीतिक दलका होइन राजनीतिका केन्द्र छात्र सङ्गठनका रूपमा भातृ सङ्गठनका रूपमा धेरै उहरू छन्, त्यो सङ्गठनमा पनि छैन। म एजेबल अहिले पनि म के भन्छु भने म पत्रकार महासङ्घको एक कार्यकाल सदस्य, एक कार्यकाल कोषाध्यक्ष, अहिले पार्षद छु। म के भन्छु भने पत्रकार महासङ्घलाई बलियो बनाउनुपर्छ भन्ने मान्छे हो। पत्रकार महासङ्घ जसरी बलियो हुन्छ त्यसरी नै तपाईँ पनि बलियो हुन्छ, म पनि बलियो हुन्छु। ल सबै बलियो जस यही इमान्दारिता डिग्निटी जुन अब तपाईँहरूको त्यो कोड अफ कन्डक्टभित्र मैले अघि भर्खरै मात्रै सर्च गर्दाखेरि एउटा जर्नलिजमसँग जोडिएको डिग्निटी र यो सोसियल बिहेभियरको कुराहरू थियो, यो बरकरार रहोस् है। ठिक छ, शुभकामना, धन्यवाद। ल अब बिस्तारै हामी चाहिँ अब हाम्रो पाटोतिर जाउँ क्यारे, ठिक छ, कुनै दिन यो विषयमा अलिक गहन कुरा चाहिँ गरौँला, अलिक यसलाई केन्द्र बनाएर चाहिँ कुरा गरौँला। आज हामी विशेष गरी फोटो जर्नालिजमको कुरा गर्छौँ, फोटो पत्रकारिता र नवीन पुस्तासँग अहिले जुन अवसर चुनौती र अहिले रुचिका कुराहरू छन्, अनि विशेष गरी अहिले प्रविधिको विकास भइसकेपछि त अहिले हातैमा अब सबैले आफूलाई पत्रकारकै रूपमा इन्ट्रोड्युस गर्न सक्ने परिस्थिति, आफ्नो युट्युब आफ्नै ब्लग्सहरू बनाइराखेको परिस्थिति छ। ल तपाईँबाट सुरु गरौँ, अब करिब करिब पाउने दुई दशक तपाईँ पत्रकारितामा पनि विशेष गरी फोटो पत्रकारिता बिटबाट अहिले आफ्नो परिचय निर्माण गरिसक्नु भएको छ, फोटो पत्रकारिता के हो त त्यहाँबाट सुरु गरौँ। अब मैले तपाईँलाई सुरुको मेरो के जुन पिरियड तपाईँलाई भनिदिन्छु, म खासमा चाहिँ के हो भने मेरो घरमा दाई चाहिँ के जुन नेपाल टिभीको रिपोर्टर एज भइसकेपछि अनि उहाँले क्यामेरा चलाएपछि म खासमा चाहिँ पत्रकारिता छिरेँ उहाँकै उसले योगदानले उहाँकै के जुन सिकाइबाट। तपाईँको बुटवलको कुरा गर्ने भने बुटवलमा निस्केका जति पनि पत्रिका छन् नि हिजो जुन के अरे 56, 57, 58 सालतिर जुन के जुन यहाँबाट पब्लिस हुन्थे ती पत्रिकाहरूमा सबै पत्रिकामा कि भने विश्वास ढकाल भनेर फोटो तस्विर विश्वास ढकाल भनेर आउँथ्यो, फोटो विश्वास ढकाल भनेर आउँथ्यो, कि भने फोटो तस्विर विश्वास ढकाल हरिश ढकाल भनेर आउँथ्यो। किन आउँथ्यो भने हामीले त्यतिखेर के गर्थ्यौँ भने फोटो खिचेर तपाईँलाई भन्नुपर्छ यो कुरा, तपाईँले पनि जान्नुपर्छ, तपाईँलाई पनि के कुरा अनुभव हुनुपर्छ, धेरै साथीहरूले के जुन बुझ्नुपर्छ। हामी ऱ्यालीको फोटो खिच्थ्यौँ, अहिले जस्तो डिजिटल जमाना थिएन, ऱ्यालीको जमाना के अरे फोटो खिच्थ्यौँ, फोटो खिच्दा त्यो रिलको जमाना थियो, कुनै रिलमा 34 हुन्थ्यो, कुनै 32 हुन्थ्यो। हामीले के त्यो रिल खिचेर लगेर के जाने एउटा ड्याक रुम हुन्छ, ड्याक रुममा गएर रिल काटेर अनि डब्बामा हालेर यसरी के जाने उसलाई के जाने के अरे नेगेटिभ बनाएर अनि फेरि त्यसलाई छापेर छापेर के अरे नेगेटिभ बनाएपछि ल्याबमा लगेर अनि छापेर लिएर गएर पत्रिकामा छाप्ने हो। त्यति गर्दा त्यो पनि हामी के सौजन्यमा गर्थ्यौँ, किनभने त्यतिखेर पत्रकारितामा फोटो पत्रकारहरूलाई पैसा दिने भन्ने थिएन कि एउटा के जुन अलि रमाइलोका लागि ओ भोलि मेरो पनि फोटो आएछ यस्तोका लागि भन्ने छाप्ने चलन थियो। अब के अरे फोटोले त्यति धेरै जुलुसको आगो राको बालेको
है अब बममा के बम के राखेर के धेरै मान्छेहरु ग्रुप भएको त्यस्ता फोटोहरुले महत्व पाए त्यस्ता फोटो खोजेर पनि छाप्यो तर अरु फोटो चाहिँ इन्डियाले लएर लाउन हजुर छापदिनु पर्छ हजुर दाइ ल छापदिनु पर्यो भनेर छाप्ने थियो तर अहिले के भयो भने तपाईलाई भन्छु यसैमा अहिले के भने सबैको हातमा मोबाइल छन् त्यसमा पनि स्मार्ट मोबाइल छ त्यसमा ब्युटी मोबाइल छ ब्युटी क्यामेरा छ तपाईलाई सेतो बनाउन पनि मिल्ने रातो बनाउन पनि मिल्ने हामी त धेरै चुनौतीमा छौ हामी क्यामेरा चलाउने हामी दैनिक फोटो खिच्ने म त तपाईलाई भन्छु म दैनिक केजन करिब करिब मलाई लाग्छ मैले 50 देखि 100 वटा फोटो खिच्छु तर मेरो सबै फोटो छापिन्न नि त है किन छापिन्न भन्दाखेरि के हो भने यसको पनि मिडियामा समस्या छ फोटोको के हो त महत्व फोटोले के बोल्छ मैले एउटा बोलेर खिचिरा हुन्छु तर छाप्ने बेलामा सम्पादकले अर्को गरेया हुन्छ त्यो त समस्या छ नि त त्यसो भने आज भन्दा करिब करिब 1.5 दशक अगाडि विश्वास ढकाल हरिश ढकाल हरूले फोटो खिच्दाखेरि तुरुन्त छापिने आज 1.5 दशक पछि चाहिँ छाप्न मुश्किल भएको अब यो फोटो पत्रकारिताको नम्सलाई बुझ्नेहरुको स्तर बढ्या हो कि अब अथवा चाहिँ तपाईहरुको प्रतिस्पर्धा बढी निक्ल्याउ यस्तो के रे कमल जी तपाईलाई म भन्छु मान्छे अहिले चाहिँ के भयो भन्दाखेरि मान्छे आफै स्मार्ट भयो के उसको खल्तीमा दुईटा मोबाइल छ उले क्यामेरा पनि एउटा बोक्छ पत्रकार मात्र होइन अन्य मान्छेले पनि फोटो खिच्छन् है अब त्यो भएको कारणले के भयो भने प्रतिस्पर्धी पनि होइन कुरा के भयो भने चुनौती चाहिँ थप्यो हो चुनौती कसरी चुनौती थप्यो भन्दाखेरि भोलि मैले पत्रिकामा छाप्ने फोटो र आज कसैले फेसबुकमा हालेका फोटो एउटै भयो भने त त्यसको मतलब आएन नि त अबको चुनौती त्यो हामीले कुल केन्द्र त्यहाँ भएका आम मानिसले खिच्ने फोटो र फोटो पत्रकारले खिच्ने फोटो पत्रकारले खिच्ने फोटो फरक पर्नुपर्छ भन्ने हो हामी त केही न केही सिकेका छौँ नि त के खिच्न हुन्छ के खिच्न हुन्न भन्ने कुरा है अहिले तपाईँलाई म भन्न चाहन्छु धेरै अहिले केन्द्र युट्युबहरू के अरे अहिले धेरै केन्द्र फेसबुकमा अपलोड भएका केन्द्र फोटोहरू हेर्नु छ विवर्ष खालका रगतम्मे छन् मान्छे है मलाई लाग्छ त्यो फोटो देखेर कतिपय मान्छे बेहोस हुन्छ के त्यो किन भयो भन्दाखेरि हामीलाई के भन्छन् अलिकति यो उसले यो के अरे फेसबुकले ट्विटरले हामीलाई अलिकति त्यो पनि गयो है मान्छेलाई त्यसमा चेतना भएन नि यस्तो खालको फोटो राख्नुहुन्न अपलोड गर्नुहुन्न भनेर है मान्छे लडिरहेछ उसले के भन्छन् फेसबुकमा लाइभ गरेर हुन्छ अब त्यो भनेको के भन्दा अलि समस्या चाहिँ छन् जस्तो ढकालजी अब यसरी जाउँ हामीले आज नयाँ पुस्तालाई यहाँ जोड्न प्रयत्न गर्दैछौँ तपाईँको शेष पर्यन्त कोही त अरू निकाल्नु पऱ्यो नि त पऱ्यो त्यहाँ पनि त तपाईँ जस्तो सोच्नुपर्छ अब कमलजी अब तपाईँलाई खुलेर भन्नुपर्छ म बुटवलमा मेरो के भन्छन् पत्रकारिताको म कसरी छिरेँ भन्ने कुरा तपाईँलाई भन्छु पहिला तपाईँलाई यो पनि इन्ट्रेस्ट लाग्ला कुनै दिन के भन्छ यो कुरा अझै पनि गरौँला यो धेरै कुरा छन् म बुटवल टुरेमा सुरुमा मैले धेरै पत्रिकामा फोटो दिन्थेँ तर जागिरे भएर म बुटवल टुरे यहाँ छिरेँ हो नवराज कुँवर माधव नेपाल महादेवको त्यहाँ अतिथि सम्पादक हुनुहुन्थ्यो अनि नवराजको त्यहाँ प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो म त्यहाँ छिरेँ तपाईँलाई भन्नै पर्छ मैले त्यहाँ दैनिक फोटो छापेको हिसाब गरेर म एक वर्ष एक महिनामा 1200 रुपियाँ पैसा लिन्थेँ मैले गन्थेँ एक महिनासम्म गएर पत्रिका गन्थेँ आज कतिवटा छापियो कुनै दिन मैले दुईवटा तिनवटा छापे पनि छ ल त्यो त्यो बेलामा 1200 लिने विश्वास ढकालले आज चाहिँ कति लिने गर्छु अब यस्तो छ कुरा के हो भने मैले भने नि त फोटो पत्रकारिता म एकदमै मैले म अहिले पनि के छ भने मलाई एकदमै इन्ट्रेस्ट छ फोटो पत्रकारिता तर के भन्दा नि फोटो खिचेर छाप्ने ठाउँ खोइ कहाँ छाप्ने छाप्ने ठाउँ चाहियो नि के हो भने यहाँ समाचारलाई बढी महत्त्व दिइयो फोटोलाई भन्दा फोटो बुझेको मान्छे हुनुपर्छ एउटा प्रसिद्ध भनाइ छ नि यो एउटा अर्थपूर्ण फोटोले हजार शब्दभन्दा बढी मोल राख्छ भन्ने त छ नि हो अब के गर्नुहुन्छ कमलजी मान्छेले मैले भने नि त म फोटो खिचेर लान्छु म त अहिले अलि राम्रो ठाउँमा छु मैले के भन्दा अरू साथीले फोटो खिच्ने फोटो हालिदिनु पर्छ न्युजमा कम्ती एउटा न्युजमा फोटो भयो भने राम्रो हुन्छ गुणस्तरीय हुन्छ त्यसको के भन्छन् प्रभावकारिता पनि हुन्छ र यो के भन्छन् एकदम के ऊ हो है जायज हो भन्ने पनि हुन्छ त्यसलाई के भन्छ पुष्टि पनि गर्छ भन्ने म गर्छु भने सबै मान्छे त्यसो बुझ्दैन ल अब यता जाउँ त्यसो फोटो पत्रकारितामा अहिले नवीन पुस्ताहरूको मैले भनिहालेँ पछिल्लो समय जुन एउटा प्रगति भएको छ अब यो प्रविधि सूचना प्रविधिको क्षेत्रमा शिक्षाको क्षेत्रमा पहुँचको क्षेत्रमा होइन एउटा फोटो पत्रकार बन्नका लागि बन्नुभन्दा अगाडि भनौँ या उसको रुचि कुरा त आफ्नो ठाउँमा छँदैछ अब के कुरामा ध्यान दिएर प्रवेश गर्नुपर्छ जस्तो लाग्छ तपाईँ अब मैले के भन्छु भने फोटो पत्रकारिता बन्ने हो भने अब यो अहिलेको यस्तो ट्रेन्डले हुँदैन उसले मेन त तालिमकै मेन कुरा हो होइन फोटो खिच्ने तालिम चाहिँ अनिवार्य दिनुपर्छ है हामी चाहिँ स्पेसल तालिम लिएर आएको चाहिँ भने यो क्षेत्र हामी खिच्दा खिच्दै हामी के भन्छन्
स्पोर्ट भएको हो हैन म अझै स्पोर्ट छु म भन्दिन किन नि अब फोटो पत्रिका पत्रिकामा छाप्ने खालको फोटो चाहिँ यो हुन्छ है भन्ने मलाई छ भने अब आउने साथीलाई के हुन्छ नि तालिम प्राप्त है अब प्रविधिको पनि त्यही किसिमले प्रयोग गर्न पर्यो जस्तै अहिले तपाईलाई भन्छु म क्यामेरामा गेन्जन वाईफाई चल्ने हैन अब के रे वाईफाई चल्ने खालका क्यामेराहरू आइसके है तपाईको एउटा क्यामेरा किन्दाखेरि राम्रो लेन्स राम्रो क्यामेरा किन्यो भने तपाईलाई 5 लाख रुपैयाँ पर्छ अब हामी 5 लाख रुपैयाँ लगानी गरेर हामीले त्यो पत्रिकाबाट फोटो छापेर ल दैनिक एउटा फोटो छाप्यो भने नि कति पैसा कहिले निकाल्ने हाम्रो राजधानी जस्तो छैन हामी यो केन्द्र मफसलको मिडिया हो हामी यहाँ केन्द्र लाउन भाइ एउटा सहयोग गर्दिनु भने सहयोग गर्दिनु पर्छ एउटा फोटो मलाई पठाइदेऊ है भनेर बेलुका फोन आयो भने पठाइदिनु पर्छ अब तपाई भन्नुस् यो के रे राम्रो के रे फोटो पत्रकार बन्नका लागि तपाईलाई के चाहियो एउटा क्यामेरा चाहियो कम्तीमा पनि नर्मल खालको क्यामेरा किन्नु भने तपाई 1 लाख भन्दा बढी पर्छ त्यसमा फ्ल्यास छुट्टै हुन्छ त्यसमा झोला छुट्टै हुन्छ है त्यसको सेफ्टीका कुराहरू हुन्छन् त्यसमा स्ट्यान्ड चाहिन्छ है किनभने हल्लेला के होला दुनिया दुनिया कुराहरू हुन्छन् हैन यी सबै कुरा गर्छन् अनि यो 24 घण्टा त्यो फोटो पत्रकार सुत्ने होइन अफिसमा गएर बस्ने होइन टेबल हुन्न उसको उले के गर्ने एउटा ल्यापटप बोक्छ उले जाउँ थे फोटो खिच्छ अनि अपलोड गर्छ त्यो गर्ने हो त्यो गर्नका लागि कति चीज चाहिए त भनेको तपाईको नर्मल्ली किन फोटो पत्रकारिता गर्ने हो भने पनि तपाईको करिब 3 देखि 5 लाख रुपैयाँ पैसा खर्च हुन्छ 5 लाख रुपैयाँ लगानी लाएर अनि यो अब के फोटो खिचेर छापेर त्यसको फिडब्याक कहिले आउँछ भन्ने कुरा समस्या छ त्यसले गर्दाखेरि अहिले पछिल्लो पिरियड के भयो भने धेरै मिडियामा मिडियाका साथीहरूले त्यही क्यामेराले फोटो पनि खिच्ने त्यही क्यामेराले भिजुअल पनि खिच्ने अब दुई तिन ठाउँ काम गर्ने हैन त्यो खालले ट्रेन अहिले त्यो खालको ट्रेन बसिरहेछ ल त्यो एउटा पार्ट भयो जस्तो अब यो त आरम्भको चुनौती नै भयो हैन भौतिक अब हाम्रो सिकाइ आफ्नो इन्थुजियाजम त आफ्नो ठाउँमा छँदैछ जस्तो फोटो पत्रकारले फोटो पत्रकारिता गरिरहँदै गर्दा उसको प्राथमिकता सुन्दरता हुनुपर्छ कि सत्यता हुनुपर्छ त्यो दुई पाटो जोडिया हुन्छ त्यसमा सुन्दरता त अनिवार्य नै छ सुन्दरता अनिवार्य नै छ तर के अरे फोटो के हो भने आफैमा के त्यो ऊ हो के अरे त्यसको प्रमाण हो कि फोटो कहीँ कसैले बनाएर बन्दैन तपाईँलाई लाग्छ तपाईँले भोलि डिजाइनिङ गरेर के गरेर बनायो भन्ने लाग्छ नि ओरिजिनल फोटो र त्यो फोटोमा धेरै कुरा फरक हुन्छन् त्यसले गर्दा के भन्छ नि ओरिजिनल जुन के थाई फोटो हो नि त्यो फोटोको अर्कै महत्त्व हुन्छ कि त्यो फोटो खिचेर जसले लिएर आउँछ त्यो मान्छेलाई तपाईँ हेरेपछि नि चिन्न सक्नुहुन्छ कि यो मान्छेले वैधानिक तरिकाले फोटो खिचेछ यसले स्पोर्टमा फोटो खिच्यो यसले जहाँ घटना घट्या छ जहाँ के त्यो भएको छ त्यही फोटो खिच्यो हो भन्ने कुरा बुझ्न सकिन्छ अब अहिले त धेरै कुरा यस्ता पनि भए अब के अरे लाइट बढिदिने होइन अलिकति यताबाट लिएर आकाश थपिदिने यस्ता यस्ता कुराहरू भए त्यो के भन्दा नि अब अलिकति के अरे बुझेको ज के अरे सम्वाद भयो भने यो फोटो चाहिँ यसले आर्टिस्ट गराएछ केही न केही आर्टिस्ट गराएछ यसले केही कुरा के थप्या छ यहाँ भन्ने कुरा चाहिँ बुझ्छ नत्र भने बुझ्छ अब धेरै कुरा हुन्छ फोटो चाहिँ राम्रो बनाउनेमा डिजाइनिङको पनि बहुत ठुलो भूमिका हुन्छ पेपरमा छाप्दा पेपरको क्वालिटीमा पनि भर पर्छ त्यस्ता कुराहरू छन् अब ढकालजी अब हामीसँग समय अलिकति कम छ विशेष गरी नयाँ पुस्ताले अब हरेक काम गर्दाखेरि करियरलाई अगाडि राखिराखेका हुन्छ सोखमा त्यो कुरा भएन अब यो त सोख आफ्नो ठाउँमा छँदैछ तर करियर कसैसम्म गएर चाहिँ ठोकिराखेका हुन्छ फोटो पत्रकारितालाई करियरको रूपमा अहिले हामी अगाडि लिएर जान सक्ने अवस्था छ तपाईँको अनुभवले के भन्छ अब सक्ने अवस्था छ त्यसलाई गर्न सकिन्छ तर चुनौती बास पुरै ठुलो चुनौती छ तपाईँले त्यसलाई भन्नु होला कसरी भनेर के हो भने मैले भने अहिले पनि तपाईँलाई के कुरा भनिसकेँ एउटा कुरा त मेकानिजमको कुरा हो एउटा कुरा यो समाजसँग पुरै समाजसँग एउटा फोटो पत्रकार लड्ने हो उसले के भन्छ त्योसँग के त्यो सबै मान्छेहरूसँग उसले चुनौतीका रूपमा उसले उ गर्नुपर्छ त्यो नै सबभन्दा ठुलो चुनौती हो एक अर्को कुरा के भन्दा नि हामीले तपाईँले के अरे गरेको कुरा अहिले टिभीमा प्रसारण हुन्छ सब चिज हुन्छ र न तपाईँलाई के थाहै छ कि ल हजुर कुरा गरौँ भन्ने है बेलुका छाप्ने ठाउँ भएन छाप्ने ठाउँबाट त्यहाँबाट छापिएको ठाउँबाट मलाई के केही आएन भने त्यसले कति दिन गर्छ त्यसले चुनौती धेरै छन् र त्यसको के भन्दा नि फेरि अर्को कुरा के भन्दा त्यसको के पनि छ अब कतिपय के हुन्छ भने अब सोखको मात्र होइन क्यारियर जस्तै अब समाचार लेख्ने पत्रकारलाई त एउटा क्यामेरा चाहियो नै रिपोर्टरलाई त एउटा क्यामेरा चाहियो उसले के त्यही क्यामेरालाई प्रयोग गरेर त्यही के गरेर गर्न सक्छ अब स्पेसल भन्दाखेरि फोटो पत्रकारिता गरेर अब मफसलमा ज्यान पाल्न सकिन्छ भन्ने पक्ष चाहिँ म छैन फेरि ज्यान पाल्न चाहिँ गाह्रै छ अब त्यो परिस्थिति छ छ ल अब हामी एकदमै अन्त्यमा छौँ कुनै दिन यो विषयमा अझै विशेष गरी कुरा गरौँला अन्त्यमा पत्रकार भएर गर्नै नहुने काम तर आजका पत्रकारहरूले
गरिरहेका छन् त्यो के हो एक दुई तीन भनिदिनुस् अनि त्यसपछि हामी दाउँ यस्तो हो अब मेन त हामी सुरुमै आउँदाखेरि के भन्दा कहीँ न कहीँबाट जोडिएर आयौँ त्यो नै मेन एक गर्न नहुने कुरा एक दुई हामी हामी म भन्छु म मलाई कसैले के भन्छन् माया गर्यो कसैले मलाई के भन्छ नास्ता खुवाऊ मलाई कसैले चिया खुवाऊ भनेर उसको प्रभावमा काम गर दुई तिन हामी अलिकति खानपिनमा पनि बोल्यौँ हामी स्वतन्त्र हुन सकेनौँ यी तिनवटा खालका समस्या छ हामीमा ल तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ तपाईँ एउटा पायोनियर र इन्सपायरेबल पर्सनालिटी बन्न सक्नुहोस् आउने नयाँ पुस्ताको लागि पनि र आफ्नो जिम्मेवारी एज इट इज अहिले जस्तो निर्वाह गर्नुभएको छ अझै त्यसको नयाँ आयाम निर्माण गर्न सक्नुहोस् समय र विचारको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यो बुद्ध टिभीलाई पनि धेरै धन्यवाद छ अब यो के अरे बुद्ध टिभीले अझै प्रगति गरोस् तपाईँको अझै उन्नति होस् शुभकामना छ आदरणीय दर्शक महानुभाव नयाँ पुस्ता अहिले फोटो पत्रकारितातर्फ बढी शौकिन सक्रिय हामी देखिरहेका छौँ तर पत्रकारिता आफैमा एउटा गम्भीर विषय हो यसमा कति कर्तव्य कति दायित्व कति जिम्मेवारी जोडिएको हुन्छ भन्ने कुरा यदि हामीले जोडिएनौँ भने त्यस्ता फोटाहरूले एकातर्फ सन्देश प्रवाह गरिरहेको हुन्छ सूचना प्रवाह गरिरहेको हुन्छ भने अर्कोतर्फ दुर्घटना समेत निम्ताउन सक्छ यो जोखिमलाई सही अर्थमा बुझेर यदि साँच्चीकै यो पेसालाई यदि वास्तविक पेसा बनाउन सक्यौँ भने करियर सुनिश्चित छ सुनिश्चित हुँदैछ यसको लागि सबै हामी सजग हुन सक्छौँ सजग हुनुपर्छ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला